राष्ट्रघात मात्रै होइन जनघात पनि गरेको कारणले गर्दाखेरि बाबुराम सरकारले पदत्याग गरेर अथवा चाहिँ के अरे बहिर्गमनको बाटो सोझेर र अर्को राजनीतिक दलहरूको सहमतिमा राष्ट्रिय सहमतिको सरकार बनाउने दिशातर्फ अगाडि बढ्नु पर्दछ भनेर कुरा उठिरहेको बेलामा आवाज उठिरहेको बेलामा चाहिँ त्यो यात्रामा चाहिँ तपाईँको मार्ग प्रशस्त गर्नुको सट्टामा त्यो दिशामा अगाडि बढ्नुको सट्टामा विगतकालमा प्राप्त आन्दोलनका उपलब्धिहरू पनि गुमाउने मात्रै होइन कि तपाईँको अन्तरिम संविधानले परिक्रमा नगरेको र विद्यमान चाहिँ बौद्धलीय व्यवस्थाले परिक्रमा नगरेको निर्दलीय प्रणालीमा जानु र अन्तरिम संविधानले परिक्रमा नगरेको चाहिँ तपाईँको अन्तरिम संविधानको प्रस्तावनादेखि लिएर धारा एकदेखि लिएर 166 धारासम्म कहीँ पनि परिक्रमा गरेको छैन कार्यपालिकाको नेतृत्व न्यायपालिकाले गर्ने भन्ने कुरा त्यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ प्रस्तावको पछाडि दौडेर विद्यमान मूल्य मान्यतालाई ध्वस्त पार्ने सिद्ध्याउने र न्यायपालिका जो बचे खुचेको छ त्यसलाई पनि ध्वस्त पारेर सिद्ध्याउने विवादमा फसाएर सिद्ध्याउने र त्यसो गरेर चाहिँ मुलुकको एउटा अस्तित्वलाई नै समाप्त गर्ने दिशातर्फ गइरहेको छ त्यसकारणले यो बाटो भनेर भनेको तर्फ जान सक्छ र त्यसको साथसाथै फाँसीवादी एउटा चाहिँ संविधान कानुन विधि सबै कुरालाई विस्तारित गरिसकेपछि त्यो भनेको के हो त भने एक प्रकारले फाँसीवादको अभ्यास हुन जान्छ त्यस कारणले गर्दाखेरि प्रकारान्तरले यो फाँसीवादको दिशातर्फ जान सक्छ त्यस कारणले यो विधिको चाहिँ डेमोक्रेसीमा एउटा विधिको चाहिँ मूल्य मान्यतालाई फलो गर्नुपर्छ यद्यपि अहिलेको अन्तरिम संविधान पर्याप्त छ भन्ने कुरा होइन अन्तरिम संविधानमा थुप्रै सीमा छन् कमजोरीहरू छन् नयाँ संविधान बनेपछि यो स्वतः विस्थापित हुन्छ तर अहिले नयाँ संविधान पनि बनेको छैन अन्तरिम संविधान पनि ध्वस्त बनाएर सिद्ध्याइदिने बित्तिकै त गयो त मुलुक त पछिगामी दिशातर्फ गयो त अब प्रमुखको हैसियतले के गर्नुपर्छ भन्ने कुरा उहाँले जति कसले बुझेको होला त्यसरी स्वाभाविक रूपमा संविधानको यो भावनालाई उहाँले आत्मसात गर्नुहुन्छ भन्ने मलाई लाग्छ अहिले सरकार प्रमुख बनाउनुको उद्देश्य न्यायपालिका र कार्यपालिकालाई एकै ठाउँमा राख्नु नभएर कोमामा रहेको अन्तरिम संविधानलाई सक्रिय बनाउनु अब यो बाधा अड्काउ फुकाउ पहिले कि अब प्रधानमन्त्रीको नियुक्ति पहिले अथवा नयाँ प्रधानमन्त्री छान्ने कुरा पहिले भन्ने यो प्रश्न नै हुँदैन त्यसकारण बरु के भन्न सकिन्छ भने बाधा अडाउ फुकाउने क्रम टुङ्गाएर सँगसँगै ढिला नगरिकन नयाँ प्रधानमन्त्री छान्ने कुरा गर्न सकिन्छ किनकि मैले अघि भन्दै थिएँ परिवर्तनका मूल्यहरूलाई स्थापित गर्नको लागि यो राष्ट्रको स्वाभिमान र स्वाधीनता संरक्षण गर्नको लागि अहिले यो मुलुकको संविधान सभाको निर्वाचन छिटोभन्दा छिटो चाहिएको छ।